मेरो प्रेम कुन शब्दमा सीमित बन्छ? कुन शब्दले मेरो भावनाहरू बयान गर्छ? हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा। यो चाहिँ हिजो बेलुका लेख्या। म कविता, म तिम्रा लागि कविता लेख्छु। अक्षर जोडी शब्द बनाउँछु, शब्द थप्छु माया थपे जसरी, शब्द हटाउँछु रिसलाई जसरी, अनि त्यही शब्दहरूमा तिम्रो चित्र बनाउँछु। लेखिएको कवितामा तिमीलाई सजाउँछु। तर कसैको कविता बन्नु, कसैको शब्दमा हटाउनु कस्तो हुन्छ? अझ कसैको प्रेमी कविता बन्नु कस्तो हुन्छ? मेरो प्रेम कुन शब्दमा सीमित बन्छ? कुन शब्दले मेरो भावनाहरू बयान गर्छ? मेरो मुटुको धड्कन कुन शब्दले नापिन्छ? म मस्किँदाको पल, जिस्किँदै गरिने छल, मेरा नयनको लुकामारी, तिम्रा लागि बजाइने ताली कुन कवितामा समेटिन्थ्यो होला? मेरा लागि लेखिने कविताहरूको विषय के हुन्थ्यो होला? म रिसाएर बस्दा मेरा लागि कस्ता कविता लेखिन्थ्यो होला? हाम्रो प्रेम तिमी कस्ता कविताले बयान गर्थ्यौ होला? के शीर्षक हुन्थ्यो होला? मेरा लागि हाम्रा सम्बन्धका लागि लेखिने कविताहरूका, यदि तिमी कविता लेख्दा हौ त मैले नै जसरी तिमी पनि रिस, दुःख, पीडा सबै लेख्ने थियो होला है? यदि तिमी कविता लेख्दा हौ त तिम्रा प्रेमीले कविता नै मेरा लागि उपहार हुने थिए। तर कसैको कविता बन्नु, कसैको शब्दमा अटाउनु कस्तो हुन्छ? अझ कसैको प्रेमीले कविता बन्नु कस्तो हुन्छ? धन्यवाद। अर्को कविता है त, अब टाइटल छ साला जिन्दगी। कविता लेख्न बसेको साला जिन्दगी सम्झिन पुगेछु। जिन्दगी साला तेरो जीवन भनिदिन्छ, म दिन रात यही जिन्दगीलाई गाल्दिराख्छु। गाल भने गाली हो हाम्रो भाषामा। कस्तो संसारमा फसाइस भनिरहन्छु, तर यो साला मैले जत्तिको पनि आत्मसम्मान नबोकेको जिन्दगी, शब्द अनि भावनामा अल्झिरहेको मलाई बारम्बार के गर्या तैँले, कता भौतारिरहेको त सोधिरहन्छ। म जवाफ दिनै सक्दिनँ र त खैके भनी टारिदिन्छु। अरे म आफ्नै मन त टारिदिन सक्छु, ए जिन्दगी तेरा प्रश्नहरूसँग के को डर? तसँग ए जिन्दगी डराएर पनि के गरौँ? तै त छस् मेरो पाउँको चप्पल, मेरो शिरको ओढनी, मेरो आँसुको रुमाल, मेरा अनिदा रातको सारथी। तर जब मेरा हातगोडा काप्न थाल्छन्, मेरो मुटुको धड्कन बढ्न थाल्छ, सासले तेरो साथ छोड्छ कि जस्तो लाग्छ, र फेरि चिच्याउँछु जे सुकै होस्। डर त हेर मलाई न कालको छ, न त छ मेरै मस्तिष्कको, डराएर पनि के नै पो नापिन्छ? आज कालसँग डरायो, भोलि उही यमराजकै घर जानु छ, कि छ कतै अन्त तेरो अन्त्य? भन्न ए जिन्दगी अन्तिम पटक सोध्दैछु, कि छ कतै अन्त तेरो अन्त्य? ल, यो चाहिँ अन्तिम अलि छोटो भन्दा नि एकदमै छोटो छ। अन्धकार कति शान्त हुन्छ है, अन्धकार कति शान्त हुन्छ है, न उसको हाँसो न मेरो रुवाई, न मेरो प्रगति न उसको रिस, न छल न कपट न डाहा, न त कुनै दौड, मात्र हुन्छ आस प्रार्थना, भोलिको दिन सुन्दर हुन्छ कि भनी देखिने एक बारी सपना, र त अन्धकार शान्त हुन्छ अनि उज्यालो हुन्छ डर लाग्दो, अनि उज्यालो हुन्छ डर लाग्दो। अस्त, धन्यवाद। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।